लघुकथा लेख्ने साहित्यकार धेरै सर म्याडमहरूलाई चाहिँ मैले यहाँ आमन्त्रण गरेको थिएँ। त्यसमा केही सरहरू म्याडमहरू चाहिँ आइपुग्नु भएको छ, मैले देखेको छु। यहाँ कल्याण पन्त सर हुनुहुन्छ, गङ्गा आचार्य म्याडम हुनुहुन्छ। मैले छवि रमण सिलवाल सरलाई बोलाएको थिएँ, उहाँ म अफिसमा परेँ, घरमा जानु पाएको छैन भन्नुभयो, टेक्निकल प्रब्लम भयो। आउनु भएको छ विनोद नेपाल सर, अनि त्यसरी नै सुमन सर आउनु भएको छ, सुषमा मानन्द आउन सक्नु भएन, सुवर्ण कर्मचारी सर आउनु भएको छ। त्यसरी नै यहाँ हाम्रो नियमित रूपमा युथ को कार्यक्रममा सधैँभरि हाम्रो मेम्बरको रूपमा रहेर आउनुभएका रामबाबु सर, उद्धव सर, रामचन्द्र सर, होइन यसरी नै अम्बादत्त भट्ट सर, भक्तराज रञ्जित सर, रामेश्वर अर्याल सर, कृष्णबहादुर अर्याल सर, अदितिजी, अनि दिवाकर सर, राजेन्द्र श्रेष्ठ सर, अनि नेत्र उपाध्याय सर, यसरी मैले यहाँ सबैलाई देखेको छु। विष्णु तिवारी सर, हामी सबै यहाँ छौँ र मैले सबैलाई एकपटक पुनः नमन गरेँ। र आजको यो लघुकथाको कार्यक्रममा हामी साहित्यका विविध विधाहरूमा लघुकथा एउटा सशक्त विधा हो। कथाको छोटो रूप लघुकथा हामीले भन्ने सोच्छौँ, तर त्यो अलिक फरक कुरा हो। यसका बारेमा हामी आज लघुकथा सुन्ने, सुनाउने र यसको समीक्षा गर्ने कामहरू हुन्छ। हामी 10-12 जना छौँ यहाँ लघुकथा सुनाउने। त्यसमध्येमा हाम्रो चाहिँ जति केही 1-2 जना मेम्बरहरू चाहिँ थपिनुभयो भने यसमा म पछि एड गर्नेछु। अब कार्यक्रमलाई चाहिँ अगाडि बढाउनको लागि सबभन्दा पहिला मैले श्री ओम सरलाई लघुकथाको बारेमा केही जानकारीहरू चाहिँ राखिदिन। लघुकथा समाजको गतिविधि, लघुकथाको आजको हाम्रो कार्यक्रमको बारेमा र लघुकथाको संक्षिप्त केही मन्तव्यहरू चाहिँ राखिदिनका निमित्त म आजको अध्यक्षता गरिरहनुभएका आजको कार्यक्रमको अध्यक्षता गरिरहनुभएका श्री ओम सरलाई मैले हार्दिक निवेदन गरेँ। ल धन्यवाद। मै पो अध्यक्ष भएछु। हजुर नौबरबादमा त्यसो त पछिसम्म बाँधिनु पर्ने हो। म एकछिन यहाँ मेरो के भएर एकछिन अल्मलेको थिएँ, एकछिन अफ भएको थियो। त्यही त 7 बजेपछि निस्कनु पर्ने थियो। ठिकै छ, म सकेसम्म अबेरसम्म बस्न कोसिस गर्छु। म यो बिचमा यो अलिकति प्राविधिक समस्याले अफ भयो र कारज्यूहरू र लघुकथा प्रेमी सबैप्रति म हार्दिक नमन गर्दै म आफ्नो केही कुरा राख्न चाहन्छु। सबैभन्दा पहिला आज यो संस्थाले, यो वेब पेजले लघुकथालाई महत्त्व दिएर लघुकथाको बारेमा केही आफ्नो धारणा राख्ने र लघुकथाहरू सुन्ने, सुनाउने र समीक्षा गर्ने जुन कार्यक्रमको आयोजना गर्यो त्यसको निमित्त म विशेष आभार आयोजक सबैप्रति गर्न चाहन्छु। संयोग कस्तो छ भने अब लघुकथाको इतिहास भनिरहनु पर्दैन। लघुकथाको बारेमा धेरै कुरा धेरैजनाले थाहा पाइसक्नु भएको छ, पुस्तकमा छ, पत्र पत्रिकामा छ। तर केही आज संयोगले राजेन्द्र सुवेदी सर पनि यहाँ आउनु भएको कारणले गर्दा म 2053 सालदेखिको कुरा गर्न चाहन्छु। 2053 सालमा झापाको धुलाबारीमा नेपाल त्यतिखेरको राजकीय प्रज्ञा प्रतिष्ठानले पहिलो पटक लघुकथा गोष्ठी गरेको थियो। त्यो चाहिँ नै नेपालको मात्रै नभइकन नेपाल र भारतीय लघुकथाकारहरूको लघुकथा गोष्ठीको आयोजना गरेको थियो झापाको धुलाबारीमा। र त्यसमा राजेन्द्र सुवेदी सरले पहिलो पटक लघुकथामाथि कार्यपत्र लेख्नु भएको थियो। पहिलो पटक कार्यपत्र लेख्ने प्रस्तोता आदरणीय राजेन्द्र सर आज यहीँ हुनुहुन्छ र संयोगले त्यो कार्यक्रममा राजेन्द्र सर पुग्न सक्नु भएन। कार्यपत्र प्रस्तुत भयो, त्यसमा केही छलफल भए, केही गुनासा रहे, केही टिप्पणीहरू पनि भए। त्योभन्दा पनि ठुलो कुरो त्यो त्यतिखेरको नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको कार्यक्रमको संयोजन प्राज्ञ रमेश विकलले गर्नुभएको थियो। रमेश विकल सरले बकैदा आमन्त्रित जति पनि नेपाल र भारतीय नेपाली स्रष्टाहरूलाई प्रष्टसँग लेखेर के दिनुभएको थियो भने यो लघुकथा गोष्ठीमा सहभागिताको लागि आमन्त्रण गर्दछु र त्यसमा
बढीमा 300 शब्दको लघुकथा वाचनको लागि अनुरोध गर्दछु भनेर त्यो चिठी मसँग अहिले पनि छ। प्रष्ट चिठीमा उल्लेख गर्दा गर्दै खास गरी नेपालतिरबाट भन्दा पनि भारतका विभिन्न स्थानबाट आउनुभएका स्रष्टाहरूले यो 300 शब्द भनेर हुन्छ, लघुकथा भनेको के को 300 शब्द हुन्छ, एकदम मञ्चमा पुगेर नै एकदम वरिष्ठहरू हुनुहुन्थ्यो। लघुकथा भनेको अङ्ग्रेजीमा सर्ट स्टोरी कहाँबाट 300 शब्दको हुन्छ, त्यो हुँदैन भनेर त्यहाँ 1200-1500 शब्दका कथाहरू सुनाइयो। मतलब त्यो 53 सालको पहिलो त्यति बृहत लघुकथा गोष्ठी भएको थियो। त्यहाँ चाहिने लघुकथा भनेर यो 300 शब्दको भनेर मान्न नै कोही तयार भएन। मतलब लघुकथा भनेको अङ्ग्रेजीमा सर्ट स्टोरी हो र सर्ट स्टोरी भनेको 300 शब्दको हुँदैन भनेर लामा त्यो उहाँको अनुरोधलाई पुरै अवज्ञा गरिएको थियो। मैले भन्न खोजेको के हो भने त्यतिखेरसम्म नेपाली साहित्यमा राम्रा लघुकथाहरू लेखिसकिएका थिए र ती 300 शब्दभन्दा मुनिकै थिए। 250 का हाराहारीमा का शब्दहरू थिए र धेरै जस्तो नेपाली लघुकथाकारहरूले चाहिँ नि कथाकारहरू पनि हुनुहुन्थ्यो। उहाँले 300 नाग्नु भएन, 250 को हाराहारीमा भयो। तर भारतीय नेपाली मूलका भारतीय स्रष्टाहरूबाट कुनै हालतमा मान्नु भएन। कसैले पनि लघुकथाको रूपमा लघुकथा नै वाचन गर्नु भएन। त्यो अलमल त्यो गोष्ठी पछिको अलमल पछि यो विषयमा अझ बढी बहस भयो। यो लघुकथा भनेको कहाँ 300 शब्दको हुन्छ भनेर कुनै सिद्धान्त बिनाको, कुनै लेखिएको, कतै प्रयोग भएको कुरा कतै पनि उल्लेख नभइकन लेखिएको भने फेरि 200 250 हाराहारीकै शब्दकै लघुकथाहरू थिए। त्यसपछि त्यो धुलाबारीबाट फर्किसकेपछि नै मलाई यो लघुकथामा साह्रै अलमल भयो, साह्रै अन्यल देखियो भनेर प्रज्ञा प्रतिष्ठानले गरिदिएको कार्यक्रममा समेत यस्तो अलमल देखियो भनेपछि म त्यतिखेर रेयुकाई नेपालसँग आबद्ध थिएँ र रेयुकाई नेपालमा प्रस्ताव राखेर मैले पहिलो पटक खुल्ला राष्ट्रव्यापी लघुकथा प्रतियोगिता भनेर मेरो संयोजनमा रेयुकाई नेपालले आयोजना गर्यो र त्यसमा मैले 250 शब्दै भनेको थिएँ र त्यतिखेर यस्तो इन्टरनेटको जमाना पनि थिएन, सबै हुलाकबाटै आएका थिए। करिब 676 जति लघुकथाहरू प्राप्त भएका थिए र त्यसमा सबैले त्यो नियमलाई स्वीकार गरेको थियो। 250 भन्दा माथिको शब्द थिएन र त्यो पहिलो पटक सायद त्यतिखेर धेरै पत्रिका त थियो तर पनि कम थियो र गोर्खापत्रमै मैले राम्रो ठुलो विज्ञापनै निकालेको थियो त्यो लघुकथा खुल्ला राष्ट्रव्यापी लघुकथा प्रतियोगिताको आह्वान गरेर। त्यसले गर्दाखेरि अघोषित रूपमा यो शब्द सीमाको अलिअलि नभनिकन त्यही नै भइरहेको थियो। तर त्यो पहिलो राष्ट्रव्यापी लघुकथा प्रतियोगितामा त्यो शब्द सीमा राखेको कारणले हो कि एक किसिमको नभनिकन मानव जस्तो त्यो एउटा संस्थाले आयोजना गरेको थियो। म संयोजक थिएँ। हुन त त्यसमा मलाई लाग्छ राजेन्द्र सर पनि निर्णायकमा हुनुहुन्थ्यो कि थिएन थाहा छैन, मैले बिर्सिएँ। रमेश विकल, डाक्टर ध्रुवचन्द्र गौतम र म चाहिँ थिएँ पहिलो राष्ट्रव्यापी लघुकथा प्रतियोगिताको। त्यसपछि पनि यो के साहित्यमा व्याकरण हुनु हुँदैन, साहित्यमा शब्द सीमा हुनु हुँदैन, कसले शब्द सीमा गनेर सिर्जना गर्छ यो वाहियात कुरा हो, यहाँ त्यहाँ प्रतियोगिताको लागि ठिक छ तर लघुकथा यसरी हुँदैन भनेर 2059 सालमा फेरि नेपाल प्रज्ञा प्रतिष्ठानकै कार्यकक्षमा लघुकथा सम्बन्धी अर्को गोष्ठी गर्यो र त्यहाँ पनि नेपालीमा लघुकथा के भनिन्छ भनेर कसैले पनि कुरा आवाज उठाएको देखिएन। त्यही राजेन्द्र सुवेदी सरले 53 सालमा प्रस्तुत गर्नुभएको कार्यपत्रिकै सेरोफेरोमा रहेर जर्मनीका विद्वानले यस्तो भन्छन्, भारतीय लेखकले यस्तो भन्छ, अमेरिकामा यस्तो भन्छ, रुसका लेखकहरूले यसरी भनिएको छ
भने लघुकथा नेपाली हो भनेर कतै पनि उल्लेखै भएन। मतलब त्यो 59 सालको अर्को कार्यपत्र र अर्को गोष्ठीमा कुरा गरिसकेपछि पनि त्यहाँ धेरैजना हुनुहुन्थ्यो। मैले त्यतिखेरै प्रश्न उठाएको थिएँ। त्यो 53 साल र 59 सालको ठाउँ मात्र परिवर्तन भयो, प्रस्तुतताहरू फरक हुनुभयो, तर कुरो आएन त। अहिले त लघुकथाका प्रतियोगिता भएका छन्, विशेषाङ्क निस्किएको छ। यो विषय गर्दाखेरि त्यहाँ त्यतिकै उडाइयो। म 53 सालमा अब 25 वर्ष अगाडि अलिक फुच्ची पनि थिएँ होला, आवाज पनि त्यति डह्रो थिएन होला सायद। मतलब त्यो अलन्योल र अलमल यसरी नै चल्दै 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 गयो। तर हामीले मधुपर्कबाट पहिलो पटक विशेषाङ्क साना साना निस्किरहेका थिए, गोष्ठी पनि साना साना भइरहेका थिए। तर अभिलेखको हिसाबले मधुपर्कमा पहिलो पटक लघुकथामाथि आलेखहरू रहेर त्यसको प्रकाशन, त्यसको इतिहास, त्यसका प्रवृत्ति, त्यसका मतलब धेरैवटा, मलाई लाग्छ झन्डै 20वटा भन्दा बढी आलेख। त्योभन्दा अगाडि लघुकथामाथि त्यसरी आलेख पनि लेखिएको थियो कि थिएन थाहा छैन। लेखिएको भए पनि त्यो कतै अभिलेख भएको थाहा थिएन। मधुपर्कमा लघुकथा विशेषाङ्क निकालिसकेपछि त्यहाँ पनि हामीले 250 शब्दलाई नै सम्मको भनेपछि त्यही हाराहारीमा आयो र 250 शब्दसम्मकै लघुकथाहरू आउन थाले र त्यसको आलेखले त्यतिखेर धेरै, अब यो भन्दाखेरि अलि अहम प्रकट गरेको जस्तो होला, तर मैले सुरुदेखिका सबै डकुमेन्टहरू, लघुकथाका पुस्तकहरू सबै सङ्कलन गरेको कारणले कतिपय त्यो आलेखका स्रष्टाहरूलाई, लेखकहरूलाई त्यो पुस्तकहरू मैले उपलब्ध पनि गराएको थिएँ। केहीलाई पटक पटक गरेर, सबै थिएन, छैन भनेको कारणले गर्दाखेरि यो अन्योलबाट कुनै मानक घोषणा गर्ने कुनै संस्था थिएन, कुनै प्रज्ञा प्रतिष्ठानले यस्तो हो भन्न सक्ने थिएन, कुनै कार्यविधि थिएन, कुनै के पनि थिएन। तर भइरहेको थियो, काम भटाभट भइरहेको थियो। त्यस्तो स्थितिबाट गुज्रिँदै गुज्रिँदै हामीले 64 सालमा आएर लघुकथाको एउटा संस्थागत विकासको लागि एउटा संस्था स्थापना गर्नुपर्छ भन्ने परिकल्पनाले एउटा छलफल गऱ्यौँ। मलाई लाग्छ ध्रुवजी हुनुहुन्थ्यो, डाक्टर रविन्द्र समीर हुनुहुन्थ्यो, गोरखबहादुर सिंह हुनुहुन्थ्यो र किशोर पहाडी। हामी 5 जना जम्मा भएर एउटा परिकल्पना गऱ्यौँ। परिकल्पना गरिसकेपछि त्यसको नामको माथि पनि छलफल गऱ्यौँ। नाममाथि ल अब यो तदर्थ समिति बनाएर एउटा काम अगाडि बढाउनु पर्छ भनेपछि मैले किशोरजीलाई पहिला प्रस्ताव गरेको थिएँ। उहाँले मान्नु भएन, ध्रुवजीले पनि मान्नु भएन। तपाईँ मधुपर्कम पनि हुनुहुन्छ, तपाईँ यसमा गरिरहनु भएको छ, तपाईँले नै गर्नुपर्छ भनेपछि त्यहाँ एउटा एडक कमिटीदेखिको मैले काम गर्न थालेँ र लघुकथा समाज र नेपाल प्रज्ञा प्रतिष्ठानसँग मिलेर सहकार्यमा लघुकथा सम्बन्धी गोष्ठी गऱ्यौँ, अन्तर्क्रिया गऱ्यौँ, बैठकहरू गऱ्यौँ र त्यसपछि पनि हामीले पूर्ववत लेखिसकेका 30 का दशकमा लेखिएका, त्योभन्दा अगाडि लेखिएका मानक लघुकथाहरूको सङ्कलन गऱ्यौँ र त्यसमाथि छलफल गऱ्यौँ र त्यसमाथि कलम चलाउनेहरू, त्यसमाथि चासो राख्ने हरूसँग पनि अन्तर्क्रिया गऱ्यौँ। गरिसकेपछि मलाई लाग्छ प्रज्ञा प्रतिष्ठानसँगै सँगको सहकार्य गरेर कार्यपत्र प्रस्तुत गरिसकेपछि अब उपरान्त यसलाई त्यो गोष्ठीबाट 250 नै भनौँ, बढीमा 300 शब्द, 300 भन्दा बढी भएपछि लघुकथा होइन छोटो कथा भनौँ भन्ने एउटा आवाज आयो। त्यो गोष्ठीको एक किसिमको सहमति भयो। त्यो कार्यपत्र डाक्टर लक्ष्मण प्रसाद गौतमले प्रस्तुत गर्नुभएको थियो।
त्यो बिचमा धेरैजनाले गर्नुभएको थियो। त्यो अन्तिम कार्यपत्रको बारेमा र गोष्ठीको बारेमा कुरा गर्दैछु। त्यसपछि पनि धेरैले पाखुरा सुर्काउनु भयो। खास धेरैले आक्रोश असन्तुष्टि पनि व्यक्त गर्नुभयो। कतिले त अब नाम भन्न सक्दिनँ, कति लेखकहरूले लौकथा भनेको नेपाली विधा नै होइन, लौकथा लेख्यो भने यो नेपाली साहित्यमा परिचित भइँदैन, स्थापित पनि भइँदैन, लौकथा नलेख्नुस् भनेर केही साथीहरूले, केही अग्रजहरूले अभियान पनि चलाउनु भयो। त्यो कार्यशाला, त्यो गोष्ठीपछि मैले यो किन भनिरहेको भने आज लौकथाको यो व्यापकता यति ठुलो व्यापक भइरहेको छ, यो फेसबुकको पेजहरूको कारणले गर्दा यति व्यापक भइरहेको छ, लौकथा लेख्नेहरूको यत्रो उत्साह छ, लौकथाको विकासमा सबैजना लागिरहनु भएको छ। यो बाटो, यहाँसम्मको बाटो पनि त्यति सजिलोसँग पार गरेको होइन, यो भन्ने कुराको अलिकति अभिलेख गराउनको हिसाबले पनि खोजेको हुँ। संयोगले आज राजेन्द्र सुवेदी सर हुनुभएको कारणले पनि मैले त्यो पुराना दिनहरू सम्झेँ। यो बिचमा धेरै कुराहरू भए, जस्तो एउटा सन्दर्भ सुनाउँदा पनि हुन्छ। 2062 सालमा 62 होइन कि 66 साल जस्तो लाग्छ, हिरण्य भोजपुरे दाइको दुईटा किताबको विमोचन थियो। एउटा लौकथा संग्रह, एउटा उपन्यास, होइन, शशी भण्डारीको उपन्यास र हिरण्य भोजपुरे दाइको लौकथा संग्रह रङहरू भन्ने। शशी भण्डारीको विचलन भन्ने उपन्यासमाथि डाक्टर तारानाथ शर्माले बोल्दै हुनुहुन्थ्यो र रङहरूमाथि म वक्ता थिएँ। होटल शङ्करमा कार्यक्रमको आयोजना भएको थियो र त्यहाँ डाक्टर तारानाथ शर्माले खुलेरै भन्नुभयो, यो बेकारको हिरण्य, तिमी गीत गाउने मान्छे, यो लौकथा सौकथा लेखेर बेकारमा अर्थ छैन, तिमीले लौकथा लेखेर तिमी गीतै गाउनुपर्छ, यो नेपाली हुँदै होइन भनेर मञ्चबाटै भन्नुभयो। र मैले मञ्चमा हामी सँगै दुईजना सँगै थियौँ र मैले उहाँलाई लौकथाको बारेमा पुरानो इतिहासको कुरो बताएपछि उहाँले लास्टमा मैले हिरण्य भोजपुरे दाइको लौकथा माथि बोलिसकेपछि अनि उहाँले ठट्टै गरेर यो डाक्टर तारानाथ शर्मा सरले यो नेवारको छोरोले मलाई भुत्तुकै बनाइदियो, अब म लौकथाको विरोध गर्दिनँ, मैले भनेर मञ्चबाटै बोल्नु हो। फेरि मतलब स्वीकार गर्नुभयो। अब त्यस्तो धेरै व्यक्तित्व हुनुहुन्छ जसले गर्दा आज लौकथा सहज भएको छ, लौकथाको सुगम यात्रा बनेको छ। एक किसिमले लौकथा को संग्रह निस्केको 2007 सालदेखि नै लौकथाको गतिलो यात्रा सुरु भएको भए तापनि त्यसको गन्तव्य, त्यसको कुनै पनि कुरा थिएन। यात्रा थियो तर गन्तव्यहीन यात्रा जस्तो भइरहेको थियो। लघुकथा माथि 4 लाइन पनि नेपालीमा लौकथाको 53 साल अगाडि कहीँ पनि लेखिएको थिएन। लौकथा लेखिएको थियो तर लौकथाको बारेमा लेखिएको थिएन। यो यात्रा पार गरेर आइसकेपछि आज लौकथाको सुगम यात्रा भएको छ। फेसबुकमा धेरै पेजहरू छन्, हजारौंको संख्यामा त्यसका शुभचिन्तक लेखकहरू हुनुहुन्छ, काम भइरहेको छ, पुस्तक निस्किरहेको छ, समालोचनाका किताबहरू, सिद्धान्तका पुस्तकहरू निस्किरहेको छ र यी आदि कारणले गर्दा लघुकथा आज सबैका प्रिय विधा भएको छ। लोकप्रिय हुनु त स्वाभाविकै हो, समयको कारणले आजको समयले मानिसलाई व्यस्त बनाएको छ, प्रविधिले झन् व्यस्त बनाएको छ। एउटै घरमा बाउ छोरा आमा छोरी पनि माथिबाट तल बोलाउँदैन, मेसेन्जरमा च्याट गर्छ, खाना पाक्यो माथि आउनु, यसो गर्नु पर्यो, यहाँ आऊ, अथवा यस्तो पर्यो यसो गर भनेर। मतलब
मानवीय संवेदना प्रविधिले घटाउँदै गइरहेको बेलामा लामा रचनाको विरोध होइन, लामा रचनाको पाठक बढ्न सकेको छैन। केही राम्रा रचनाहरूको राम्रा कुरा त हामी हजारौं किलोमिटर यात्रा गरेर पनि त्यहाँ पुग्छौँ नि। तर छोटा रचनाहरू नेपालमा मात्र नभइकन संसारभरि भएका छन्। लघुको कथा लेख्ने मान्छेहरू मात्रै, लघुकथाकार, खण्डकाव्य लेख्नेहरू, महाकाव्य लेख्नेहरू, उपन्यास लेख्नेहरू, कथा लेख्नेहरू, समालोचना लेख्नेहरू, गीत लेख्नेहरू, यो अत्यन्त सुखद कुरो हो भन्छु। किनभने लघुकथाको लोकप्रियताको कारणले गर्दा अन्य विधाका स्थापित लेखकहरू पनि लघुकथामा आकर्षित हुन सक्नु भएको छ र लघुकथाले आज यो ठाउँमा आइपुगेको छ। हामी लकडाउनको यो कोरोनाको महामारीको अवस्थामा मान्छे घरबाट निस्कन नसक्ने अवस्थामा पनि यो जुमको माध्यमबाट निरन्तर लघुकथाका गोष्ठीहरू भए। त्यो झन् नेपालमा मात्रै सीमित नभइकन संसारभरिका लघुकथाकार, संसारभरि रहनुभएका नेपाली लघुकथाकारहरूसँगका गोष्ठी भए। भारतीय लघुकथाकारहरूसँग हामीले समन्वय गरेर कार्यक्रम गर्यौं। यसरी लघुकथाको यात्रा अग्रगामी रूपमा, सुपथ रूपले, सुगम रूपमा अगाडि बढिरहेको छ र यो यात्रा अझै पनि गतिलोसँग स्थापित भइसकेको छैन भन्छु म। यो यात्रालाई अझै पनि गतिलो रूपमा स्थापित गराउनको निमित्त लोकप्रिय छ, तर स्थापित गराउनको लागि हामी सबैले जे गरिरहेका छौँ यो लघुकथाको अभियान हो भन्छु। यो लघुकथा अभियानमा सहभागी हुनुहुने र आजको यो कार्यक्रमसम्म आइपुग्दा म सबैप्रति नमन गर्न चाहन्छु र यो पुरानो कुरालाई स्मरण गर्ने अवसर दिनुभएकोमा म सबैप्रति फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। लघुकथाको बारेमा यसको जन्मदादेखि अथवा जन्मभन्दा अगाडिदेखिको इतिहासलाई यहाँ जसरी राखेर सरले प्रश्न पारिदिनु भयो, हामी थाहा नपाउने मान्छेहरू पनि धेरैलाई यसबाट धेरै जानकारी भयो र हामी यसबाट चाहिँ अब लाभान्वित भयौँ। अब म लघुकथा वाचनका लागि म क्रम अगाडि बढाउने उसमा चाहिँ छु। मैले एउटा सानो जानकारी के राख्न चाहन्छु भने, मैले आजको लघुकथा वाचनका लागि यो अल्फाबेटिकल अर्डरमा राख्दाखेरि सजिलो होला भनेर मैले अल्फाबेटिकल अर्डरमा राखेको चाहिँ छु नामावलीहरू। त्यो आधारमा मैले चाहिँ वाचनको लागि चाहिँ म बोलाउँछु र एक-एकवटा लघुकथा वाचन गरिदिनु हुन म अनुरोध गर्छु। मैले नाम सरस्वती पहिल्यै यहाँ मैले लघुकथा वाचनकर्ताहरूको नाम म सुनाउँछु। यहाँ भए मैले पाएसम्मको अवस्थामा जति मलाई आएको छ त्यो म सुनाउँछु। यसमा कोही पाएको छ भने उहाँले यहाँ च्याटमा आफ्नो नाम चाहिँ राखिदिनु भयो भने म यहाँ यसबाट च्याट बक्सबाट म फेरि मैले नाम पुकार्ने छु, मैले आमन्त्रण गरेछु। मैले सरस्वती नाम बताउँदै जान्छु यहाँ। त्यही अनुसार चाहिँ तयारी पनि भएर बसिदिनु होला। कल्याण पन्त, गङ्गा आचार्य सापकोटा, गुप्तबहादुर श्रेष्ठ, ध्रुव नेपाल, ध्रुव मधिकर्मी, धनमान श्रेष्ठ, विनोद नेपाल, ममता मृदुल, सुमन सौरभ, सुवर्ण कर्माचार्य, यति चाहिँ मैले यहाँ टिपेको नामहरू भयो। यसबाहेक अन्य सर म्याडमहरू चाहिँ हुनुहुन्छ भने कृपया यहाँ यसमा च्याटमा राखिदिनु होला कथा वाचनका लागि आफ्नो नाम चाहिँ। मैले अब क्रमबद्ध रूपमा कल्याण पन्त सरलाई आमन्त्रण गरेँ। सबैलाई नमस्कार। म कल्याण पन्त विगत 16 वर्षदेखि लघुकथा लेखनमा सक्रिय रूपमा लागिरहेको छु र मेरा 2वटा लघुकथा सङ्ग्रह प्रकाशित छन्। अहिले म U3A द्वारा आयोजना गरिएको लघुकथा वाचन कार्यक्रममा पोखराबाट उपस्थित छु र मेरो लघुकथाको शीर्षक छ कोसेली र मेरो लघुकथा सामाजिक तथा सांस्कृतिक व्यङ्ग्यपरक लघुकथा हो।
र लघुकथा यसरी सुरु हुन्छ। गरङ्ग झोला बोकेर भाइ दिदीको घरमा बास बस्ने गरी आइपुगे। उनले दिदीको अघितिर झोला राखिदिए। सानो बट्टामा दही, एक जोर सारी र चोलो, भान्जा भान्जीका लागि मिठाई र खेलौना। दिदीले झोला फुकाइन्। गोठमा गाई भैँसी कराए। घाँस पराल गर्नुपर्ने, दुहुनु पर्ने घरमा कामको चटारो थियो। भरेक कुरा गरौँला भन्दै दिदी गोठतिर झरिन्। भाइ सासू ससुरासँग कुरा गर्न व्यस्त रहे। करिब 10 मिनट जति बात मारिसकेपछि सासूले भनिन्, बाबु बस्ने गरेर आउनु भयो कि फर्कने गरेर? नभए आज यतै बसे पनि भो। सासूको भाषा भाइलाई त्यति पचेन। उनले साँझै परे पनि फर्कने विचार गरे र घरतिर लागिहाले। साँझमा दिदीले भाइलाई देखिनन्। उनले सासूको व्यवहारको अड्कलबाजी गरिन्। 6 महिनापछि भाइ फेरि दिदी कहाँ गरङ्गो झोला लिएर दिउँसै पुगे र सासूका अघिल्तिर झोला राखिदिए। झोलामा 1 माना घिउ, 1 माना मह र कुराउनी थियो। भाइले भने, मुवालाई भेट्न मात्र आएँ, अब जानु पर्यो। सासूले डाँकाले टिप्दै भनिन्, ल बल्ल बल्ल महिनौ दिनमा आउनु भएको, आज त जसरी भए पनि बस्नै पर्छ। हस् त, नमस्कार। थ्याङ्क यू सर। कल्याण सरको चाहिँ बडो चोटिलो चाहिँ लाग्यो। म अब यसपछि गङ्गा आचार्य सापकोटा म्याडमलाई आफ्नो प्रस्तुति राखिदिनुको लागि अनुरोध गर्छु। यसपछि को हो एकचोटि भनिराख्नु पर्ला सर। गङ्गा म्याडम पछि। गङ्गा म्याडम पछि भनिन्। बढुवा प्रतियोगिताको रिजल्ट भएछ नि, म पास भएछु। सबै पास हुन पाएको भए अझै जाति हुन्थ्यो। प्रतियोगी साथीहरू सबै मुखामुख गरे। तीमध्ये एकजनाले भने, अहिलेको रिजल्ट निष्पक्ष गरेको छैन भन्ने हल्ला छ, हामीहरू कसरी पास हुनु? फेल भएका सबै प्रतियोगी साथीहरूले होमा हो मिलाए। राधालाई खल्लो लाग्यो तर केही बोलिनन्। अर्को पटक फेरि बढुवाको रिजल्ट भयो। फेल हुनेहरू भन्दै थिए, यसपालि पनि रिजल्ट निष्पक्ष गरेनन्, तिगडम खुब चलेको रे। पास हुनेहरू खुसी हुँदै भन्दै थिए, यसै गरी निष्पक्ष रिजल्ट गर्नुपर्छ र पो कर्मचारीको मनोबल बढ्छ। धन्यवाद। गङ्गा म्याडम थ्याङ्क यू, धेरै सठिक लाग्यो। अब यो अल्फाबेटिकल अर्डरमा मैले राखेको थिएँ, यसमा मेरो थियो। अब मैले मबाट चाहिँ पछाडि म अलिकति पछाडि भन्छु भनेर सोचेर मैले ध्रुव नेपाल सरलाई मैले अनुरोध गरेँ। नमस्कार। म मेरो पालो चाहिँ नि अब गुप्तबहादुर सरबाट चाहिँ नि पहिला दिनुभयो, धन्यवाद। यो आज मधुपर्कका पूर्व प्रधान सम्पादक भइसक्नुभएका श्री ओमजी पनि यहीँ हुनुहुन्छ। मधुपर्कमै छापिएको चाहिँ एउटा कथा चाहिँ नि म वाचन गर्न गइरहेको छु। यो गुण तिर्ने प्रवृत्ति शीर्षक। ऊ आइतबार जन्मेको हुनाले नाम रहेछ आइते, जात रहेछ तामाङ, उमेर रहेछ त्यस्तै 20-21 वर्ष। निर्धनताका प्रताडनाहरूले उसलाई उमेर भन्दा बढी बुढो बनाएको देखिन्थ्यो। उसको शरीरमा एउटा मैलो र फाटिसकेको दौरा थियो। गुप्ताङ्ग लगौटीले ढाकेको थियो भने शिरमा घेरा मात्र रहेको टोपी थियो। केही महिना अघि भगाएर ल्याएकी उसकी स्वास्नी सासूसँग मिल्न नसकेको हुँदा ऊ छुट्टिनु परेको रहेछ। छुट्टिएपछि उसलाई गाई भैँसी बाँध्ने गोठको माथिल्लो तलामा बस्न दिएको रहेछ। एउटा सानो कोठा थियो त्यो, जुन 2045 साल भदौ 5 गतेको भूकम्पले क्षतिग्रस्त भएको थियो। भूकम्पको राहत बाँड्न गएको हाम्रो टोलीलाई त्यस गाउँका वडा अध्यक्षले आइतेको आँगनमा पुर्याएका थिए। बस्ने आश्रय खोसिएको उसलाई हामीले रु 1000 नगद र 40 केजी चामलको कुपन दियौं।
अनपेक्षित रूपमा यति ठुलो सहयोग पाउँदा उसका आँखामा हर्षाश्रु टलपलाए। मैले देखेर ठम्याएँ। आइते यो सहयोग पाएकोमा वडा अध्यक्षप्रति अतिशय आभार भावले भरिएको थियो। उसका आँखा वडा अध्यक्षप्रति फर्केर झुकेका थिए। ढोग्ने जमरको समेत पनि गर्यो उसले। सायद उसको मनले सहजै सोच्यो होला, उसको भाग्यदाता वडा अध्यक्ष नै हो, किनकि उसले नलगेको भए र सिफारिस नगरेको भए उसले यो सब पाउने थिएन। आइतेले हामीलाई मूल बाटो भेटिने ठाउँसम्म छाड्न आयो। मैले बाटोमा उसलाई सोधेँ, तिमीले पाएको रुपियाँले के गर्नेछौ? उसले सहजै भन्यो, त्यो वडा अध्यक्षले गर्दा मैले यति पाएँ हजुर। त्यसैले सबभन्दा पहिले मैले उसको गुण तिर्नुपर्छ। मैले साँझ भाले काटेर उसलाई मासु र रक्सी खुवाउनु पर्छ। यति मैले गरिनँ भने फेरि पर्दा उसले मेरो काम कसरी गर्ला र? त्यसपछि उसले के भन्यो मैले ध्यान दिएन। म शून्य आकाशमा टोलाएछु। हस्, धन्यवाद। धन्यवाद हजुर। गुप्त सर कता यसपछि ध्रुव मध्यकर्मी सर। अम्बासडर ध्रुव मध्यकर्मी सरलाई अनम्युट गरिदिउँ। सर पछि धनमान सर है। ध्रुव सर पछि अब धनमान सर। ध्रुवजी गर्नुहोस् त, हुन्छ, मैले अनम्युट गरिसकेँ तपाईँको। रत्न पार्कमा आन्दोलन गरिरहेका राजनीतिक दलका नेताहरूको विरोध भाषण चलिरहेको थियो। मञ्चमा विभिन्न दलका नेताहरू भाषण दिन पालो पर्खेर बसिरहेका थिए। पार्कको एउटा कुनामा केटाकेटीहरू खेलिरहेका थिए। त्यसै बेला त्यहाँ एउटा चङ्गा चेत भएर आयो। चङ्गा चेत भएर आएको देख्न साथ केटाकेटीहरू खेल्न छोडेर चङ्गा समाउन दगुरा दगुर गर्न थाले। हावाले चङ्गालाई जता जता डोर्याउँथ्यो त्यता त्यता केटाकेटीहरू दगुरा दगुर गर्न थाले। केही हावाले खेलाएपछि अन्तत चङ्गा भुइँमा झर्यो। चङ्गा भुइँमा झर्नु के थियो, त्यसलाई टिप्न दौडादौड गरिरहेका केटाकेटीहरूले चङ्गालाई झ्याप्पै छोपे। सबैको हात चङ्गामा थियो। चङ्गा एउटा, तर त्यसलाई टिप्न खोज्ने केटाकेटीहरू भने धेरै। सबै त्यो चङ्गालाई आफ्नो एकलौटी गर्न चाहन्थे। त्यही कारण चङ्गामाथि हारालुस भयो। चङ्गा च्याकचुट भयो। सबैको हातमा चङ्गाको टुक्रा टाक्री मात्र थियो। धन्यवाद। हजुर हजुर, ध्रुव सर, धनमान सरको पालो आयो। धन्यवाद छ है। सबैलाई एकमुष्ट नमस्कार। मेरो लघु कथाको टाइटल दिएको छु मैले, सम्मान। सम्मान। अपरिचित मान्छेको अप्रत्याशित फोन आउँदा ऊ अचम्मित भयो। फोन गर्ने मान्छेले बिना भूमिका छोटकरीमा भने, साहित्य क्षेत्रमा तपाईको योगदानको कदर गर्दै सार्वजनिक रूपमा सम्मानित हुनुहुने भएकोमा बधाई छ। कुरा बुझियो, कविको रूपमा ऊ सम्मानित हुँदैछ। 5-7 ठाउँमा कविता वाचन गरेको उसलाई सम्झना भयो। कविता वाचन पछि खाएको ताली फोकटिया नभएको ठाने उसले। कसैले कविजी भनेर बोलाउने गरेको सम्बोधन अहिले प्रमाणित भएको जस्तो लाग्यो। अर्को दिन अघिल्लो दिन
अघिल्लो दिन फोन गर्ने मानिस उसको घरमा गएर फुलको गुच्छा सहित बधाई उनले आफ्नो नाम श्री गणेश बताए र लेखक कवि तथा समाजमा ख्याति कमाएका व्यक्तिहरूलाई सम्मान गर्ने संस्थाको अध्यक्षको रूपमा पनि परिचय दिए। प्रधानमन्त्री अथवा उप प्रधानमन्त्रीको प्रमुख अतिथिमा गरिने योजना भएको पनि जानकारी दिएर गए। अर्को हप्ता उनीहरू एउटा खाजा घरमा भेटे। खाजा खाँदै सम्मान कार्यक्रमको तिथिमिति निर्धारण भएको र मुख्य अतिथिको रूपमा प्रधानमन्त्री आउने अवगत गराए। यति मात्र होइन, सम्मानित हुनेहरूको बग्रेलटी सूचीमा उसको नाम पनि छापिएको पत्रिका उसलाई दिए। सम्मानित व्यक्तिको रूपमा पत्रिकामा छापिएको यो पहिलो घटना हो उसको लागि। 2-4 दिनपछि श्री गणेशले आफ्नो कार्यालयमा उसलाई बोलाए। श्री गणेशले कुरा चपाई भने, तपाईले दुःख नदिनु भनेको, तर केही लागेन, दुःख दिनै पर्ने भयो। यत्रो विशाल र भव्य कार्यक्रम छ, खर्च निकै लाग्ने भयो। धेरै होइन, तपाईबाट अलिकति रु 20,000 को सहयोगको अपेक्षा गरेको छु। ऊ झसङ्ग भयो। नचिताएको कुरा सुन्नु पर्यो उसले। त्यत्रो रकम सहयोग दिन सक्ने हैसियतको मान्छे ऊ हुँदै होइन। ऊ अकमकिएको बुझेर गणेश आफैले फेरि मुख खोले। बाट थोरै मात्र आशा गरेको। 20,000 रकमलाई थोरै सम्झिने मानिसको अघि भयो। पछि सोचेर जवाफ दिउँला भने ऊ त्यहाँबाट हिँड्यो। उसलाई पर्नु पिर पर्यो। सम्मानित हुने कुरा पत्रिकामा छापिसक्यो। ऊ आफूले पनि धेरैलाई सुनाइसक्यो। लेनदेनको कुरा बाजी सम्मान नगरे उसले अगाडि सोच्नै सकेन। नजानिदो पाराले चक्रव्यूहमा पसेको अनुभव भयो। पैसा भएर होइन, नभए पनि थोरै दिने निरो गर्यो उसले गणेशलाई फोन गर्यो। नमस्कारको आदान प्रदान भयो। भलाको जानकारी लिने गर्यो। लिने कुरामा अपेक्षित अङ्कको आधा मात्र दिन सक्ने कुरा बताए उसले। यो भन्दा अगाडि उसले आफ्नो घरको स्थिति बोध गरायो। उसको कुरा सुनेर गणेश रिसाए। एउटा मान्छेको हातबाट ठुलो जनसमुदाय बीच सम्मानित हुन पाउने कुरालाई सस्तो नठानुस्। उसले सस्तो ठानेको होइन, त्यसैले अलिकति भाव बढायो। 10,000 मा कुरा मिल्यो। कार्यक्रमको निर्धारित दिनमा सम्मानित हुनेहरूको लहरमा ऊ पनि बसेको थियो। बस्दै उसको मनमा नाना थरीका कुरा खेले। के कति कारणले यिनीहरू सम्मानित हुने हुन्, अनि भाव कति तोकेका होलान्, दाउ कस्ता लगाएका होलान्। धन्यवाद। थ्याङ्क यू धनमान सर। अब यस पछाडि ममता मृदुललाई नेपाल सर पछाडि ममता मृदुल होला। विनोद नेपाल सर। सधैँ बिहान नजिकैको मन्दिर जानु अनि भगवानको दर्शन एवं पूजा आजा गरी पसल खोल्न जानु उनको नियमित कर्म थियो। दोहोरो कुराकानी नभए पनि प्रातः भ्रमणको क्रममा सोही मन्दिर हुँदै घर फर्कने उसले उनलाई देख्ने गर्थ्यो र उनको यो नियमित प्रक्रियाको जानकार थियो। एक दिन आवश्यक सामग्री किनमेलको क्रममा संयोगले उनको पसलमा पुग्यो। अन्य पसलमा मूल्य सोध्दै उनको पसलमा पुगेको उसले सबैभन्दा बढी मूल्य उनै कहाँ सुन्यो। होइन साउजी,
म अलमलमा पो परेँ। धेरै पसलमा मूल्य सोध्दै सस्तो कहाँ पाउँला भन्दै हिँड्दा यहाँको पसलमा आइपुगेपछि ढुक्क भएको थिएँ। यस्तो धर्म कर्ममा लागेको मान्छेको पसलमा पक्कै उचित मूल्यमा पाउँछु भनेर। तर यहाँ पो झन् महँगो मूल्य बताउनु उसले भन्यो। हुनसक्छ देख्नुभएकै छ नि, म हरेक दिन मन्दिर जाँदा भेटी पनि त चढाउँछु। यसको जवाफ थियो। सुनेर ऊ नजवाब। धन्यवाद, नमस्कार। छोटो मिठो एकदम। ल थ्याङ्क यू विनोद सर। अब यस पछाडि ममता मृदुललाई मैले आमन्त्रण गरेँ। नमस्कार। मेरो लघुकथाको शीर्षक छ चस्मा। चस्माको एकापट्टिको डन्ठा भाँचियो। कानको एकापट्टि मात्र अड्याएर लगाउँदा कान दुख्न थालेपछि जीवनले बुहारीलाई पुर्जीसँग 1000 दिएर चस्मा बनाइदिन भने उनले हुन्छ भनेर पैसा र पुर्जी लिइन्। साँझमा घर आएपछि चस्मा दिन्छन् कि भनेर मागेनन्। उनले सबै सामान राखेको हेरिरहे, चस्मा थिएन। घरको सबै सामान आइरह्यो, 3 महिना बित्दा पनि चस्मा आएन। बाउको मुख हेर्ने दिन बिहानै छोरी आइन्। एकापट्टि मात्र डन्ठा भएको चस्मा देखेर हाँसिन्। केही बोलिनन्। साँझमा ज्वाई नाति नातिना सबै भेला भए। खाना खाइसकेपछि सबैजना घर जाने बेलामा छोरीले बुवा यो राख्नु भनेर एउटा बट्टा दिन्। उनीहरू गइसकेपछि जीवनले बट्टा खोलेर हेरे, चस्मा रहेछ। भोलिपल्ट बिहान ससुराले चस्मा लगाएर पढेको देख्न साथ बुहारीले चियाको गिलास भुइँमा थपक्क राखेर लोग्नेलाई सुनाउँदै भनिन्, एक दिन आएर चस्मा किनिदिँदैमा प्यारो हुने भए सधैँ पालेर देखाउनु नि। धन्यवाद। थ्याङ्क यू ममता म्याडम। अब यस पछाडि मैले सुमन सौरभ आमन्त्रण गरेँ। आवाज आएन त के भयो? आएन, आवाज आएको छैन। ल सरले सुरु गर्नुहोस्। मेरो लघु कथाको शीर्षक छ मानव अधिकार। यो मेरो धेरै अगाडि एउटा एक्रोश पत्रिकामा चाहिँ नि अभि सरले सम्पादन गर्नुहुने, अभि सुवेदी सरले सम्पादन गर्नुहुने पत्रिकामा प्रकाशित थियो। म आज यसै मुखैले चाहिँ नि वाचन गर्दैछु। ऊ बैंकको कर्मचारी थियो। सधैँ 9 बजे अफिस जान कोठाबाट निस्किँदा उसको घरकै गल्ली नजिकै एकजना बुढो माग्ने हातमा कटोरा बोकेर माग्न बसिरहेको हुन्थ्यो र उसले कटोरामा 5 रुपियाँ राखेर ऊ सरासर अफिस जान्थ्यो। एवं रीतले ऊ 5 रुपियाँ हरेक दिन उसको कटोरामा राख्दै गयो र 1 वर्ष पनि बित्यो। बैंकमा उसको पदोन्नति भयो, अलिकति तलब पनि बढ्यो। उसले सोच्यो जागिरीले कमाएको पैसाबाट अलिअलि धर्म कर्म पनि गरौँ। त्यसैले आजदेखि यो माग्नेको कटोरामा 5 को सट्टा म 10 रुपियाँ राख्ने गर्छु भनेर उसले 365 दिनलाई पुग्ने गरी 10 रुपियाँका नोट साटेर राख्यो र आजदेखि उसले हरेक दिन 10 रुपियाँ त्यो कटोरामा राख्दै गयो। एवं रीतले अर्को 1 वर्ष बित्यो। त्यसपछि अब उसको सधैँ अवस्था एउटै रहेन र उसले गरिब माग्नेलाई सहयोग गर्दै गरौँ भनेर 2 रुपियाँ हाल्दियो। अब भने माग्ने साह्रै रिसाए। उसले 2 रुपियाँका नोट काचाक कुचुक पारेर उसकै मुखतिर हुत्याउँदै भन्यो, तैँले मलाई अब हेप्न थालिस्। म गरिब भनेर हेपेको तैँले? पहिले 5 रुपियाँ दिएको थिइस्, मैले ठिकै छ दिइरहेको मान्छे दुना गाईलाई लात्ती हानेको सहनुपर्छ भनेर सहिरहे। त्यसपछि 10 बाट आज एकैचोटि 2 रुपियाँमा घटेर तैँले मलाई चाहिँ माग्ने भनेर हेपेको होइनस् भनेर ऊ त कड्कियो बा। अनि मैले उसलाई सम्झाउने पाराले भने, दाइ हेर्नुहोस् त, तपाईँ यहाँ सधैँ हाम्रो टोलमा चाहिँ माग्न बस्नुहुन्छ, मैले तपाईँलाई सहयोग गर्दै आएको हो, तर मेरो पनि त कारण होला। तपाईँले कहिले मेरो कुरा बुझ्ने प्रयास गर्नुभयो?
पहिले म एक्लै थिएँ, तपाईँलाई दिनको 5 रुपियाँ सहयोग गर्दै रहेँ। त्यसपछि अलिकति मेरो कमाइ बढ्यो, त्यसबाट मैले तपाईँलाई 10 रुपियाँ गरेँ। अब त मेरो बिहा भयो, त्यसपछि आज चाहिँ मेरो श्रीमती प्रसुति गृहमा सुत्केरी भएको छ। अब मैले त्यो बच्चाको दुध र ती सुत्केरी आमाको खानाको पनि त व्यवस्था गर्नुपर्छ भनेर भन्दाखेरि अनि उसले चाहिँ फेरि नराम्रोसँग उसप्रति मुख छोड्यो। ए तेरो स्वास्नी र छोरा पाल्नलाई यो गरिबको पेट काट्ने। त्यसपछि ऊ डढाइ अगाडि बढ्यो र भोलिपल्ट सुत्केरी श्रीमतीलाई हस्पिटलबाट डिस्चार्ज गर्न लिन लाग्दा उसले माग्ने छ कि छैन भनेर चियाएर हेऱ्यो। उसको हातमा आज कटोरा थिएन, 2टा प्ले कार्ड बोकिएको थियो। लेखिएको थियो एउटामा मानवाधिकार हनन गर्न पाइँदैन, गरिबलाई मार्न पाइँदैन, गरिब मारा कर्मचारी मुर्दा। धन्यवाद। थ्याङ्क यू सुवर्ण सर, थ्याङ्क यू, सो नाइस। अब मैले सुवर्ण सर पछाडि सुमन सौरभजी आउनुभयो त। ग्यालेक्सी भन्ने एउटा के आएको छ, यो कसको हो, उहाँकै हो कि?